अब म चाहिँ चौकी जाँदैछु, चौकी जान नपर्दै हुन्थ्यो भनेको, चौकी जानै पऱ्यो गाइज। ट्राफिक चौकी चाहिँ यो हो गाइज, देख्न सक्नुहुन्छ। म चाहिँ यहाँ जान्छु साधन सर कता यतै यहाँ राख्नुहुन्छ सर। ओहो, पानी पर्दै हुन्छ भनेर भनेको, सबै हावा उरी लाग्यो गाइज, हावा लाएर यस्तो भएको। हेलो, आजको भ्लगको सुरुवात चाहिँ गाइज ममा घटेको, अहिलेको लागि हालमा घटेको घटनालाई सम्बन्धित गराएर, सम्बन्धित ममा अहिले जे घटना घटिरहेको छ त्यसैबाट गीत गिताएर सुरु गर्न जाँदैछु गाइज है। बिरामी मान्छे म चाहिँ बिरामी छु गाइज है, घाँटी लास्ट दुखेको छ, टन्सिल भयो जस्तो मानिरहेको छु, अनि रुगा पनि लास्टै रुगा लागिरहेको छ। सबैजनालाई मनदेखि नै सम्झना छ, आई होप सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि कहाँ ठिक हुने हो, म त एकदम बिरामी छु नि त गाइज, ठिक छु भन्न लागिरहेको। हिजो चाहिँ गाइज बाउन्थान गएको थियौँ नि त, अनि टी सर्ट मात्रै लगाएर गएको, दिउँसोमा गर्मी छ नि त, अनि बेलुका पनि गर्मी नै होला, त्यति जाडो नहोला, अनि टी सर्ट मात्रै लगाएर गएको, चिसो भएछ कि के भएछ के भएछ गाइज है, रुगा लाएर घाँटी सुकेर लास्टै बनाएको छ। बियर खाने ग्लासमा तातो पानी खाइरहेको छु गाइज, यो गर्मीमा तातो पानी, यो रुगा लागिसकेपछि न कसैको गन्ध थाहा हुन्छ, अनि त्यसै माथि घाँटी दुखेपछि न केही कुरा खान मिल्ने। अहिले टाइम भएको छ 3:16, अब घरमा पनि के गरेर बस्ने, स्कुटर फोहोर भएछ, बरु स्कुटर धुन जान्छु भनेर के गाइज, स्कुटर पनि लास्टै फोहोर भएछ, स्कुटर धुन्छु। तातो पानी खाएको हल्का बिसेक भयो जस्तो त भइरहेको छ, तातो पानी खाएपछि यसो बिसेक भयो जस्तो हुन्छ, हुत्तिहाल्छ कि, तातो पानी खाएपछि यसो बिसेक भयो जस्तो हुन्छ, अनि फेरि त्यस्तै भइहाल्छ कि, रक्षा गर्नु भगवान्। मौसम पनि लास्टै खराबी भएछ कि, पानी पर्ला जस्तो पनि गर्छ, पानी पनि पर्दैन, पानी पर्दै बरु मौसम राम्रोसँग खुल्थ्यो होला, आकाश निलो नदेखेको त कति भयो कि, जहिले पनि यो धुम्म सबै के हो, कहिले देख्ने आकाश निलो, न पानी पर्न सकेछ, हिजो पनि पानी पर्ला जस्तो गरेको थियो, हिजो पनि पानी परेन गाइज। दाइ आरामै हुनुहुन्छ, कता कराउनु भयो, ल हस् जान्छु दाइ, हस् हाम्रो प्यारो दाईहरू गाइज, बाटो अस्तिसम्म यताबाट जानु पर्थ्यो गाइज, म त गएन यताबाट, त्यही पनि यो बाटो चाहिँ अहिले पिच भइसकेको छ, देख्न सक्नुहुन्छ, ल आनन्द भयो नि त यति भएपछि, यहाँ तिमी लास्ट बिग्रेको थियो पहिला, मैले यताबाट हाल्थेँ कि, अब हाल्नु परेन, अब त सिधै जाने भयो नि त, हो अरू बेला कति उहु गरिन्थ्यो, अहिले त उहु गर्नु पनि मिले छैन गाइस, घाँटी दुखेर लास्टै भइरहेछ, नत्र त गइहाल्थ्यो नि त, अहिले मिल्दै मिल्यो होइन कि, उहु त्यो फुल्ली भाइब्समा गर्न र यत्तिकै गर्नमा फरक हुन्छ नि त, अरू बेला अब साधनमा बसेपछि उहु भइहाल्थ्यो, आज त त्यस्तो भाइब्स नै हाने होइन कि, घाँटी दुखेर कि। कहाँ छौँ हामी पराजुली वर्कसप, अहिले चाहिँ गाइज म पराजुली वर्कसप हाम्रो राजन दाईको ग्यारेजमा आइसकेँ, आएर साधन पनि धोइसकेँ गाइज, स्कुटर धोएर छ्याक्क बनाएँ, अघि कति फोहोर थियो अनि छ्याक्क भएछ, एक लुक्स अझै अगाडिबाट पनि हेरौँ न, यो त नाक पनि पुरै रुगा लाएर सिगान फाल्दा रातो देखिएको छ होला गाइज, कस्तो देखिएछ, रातो देखिएछ, हाइट लभली, ओहो हो माइला, अहिले वालिङमा कतिको चेकिङ टाइट छ ल भन्नु त, लास्ट टाइट छ वालिङमा त हेर, अहिले नयाँ ट्राफिक सरहरू आउनुभयो, उहाँले एकदम टाइट गर्नुभयो कि, अहिले चाहिँ जियोस् वालिङमा अलि पहिलाको भन्दा अहिले टाइट छ, अहिले चाहिँ गाइज वालिङमा चेकिङ चाहिँ एकदम बढ्दो छ, एकदम टाइट छ, अनि मैले चाहिँ हाम्रो रोनिस दाईको स्कुटर हो नि त गाइज, यो अनि मसँग छ नि त, अनि यसको बिलबुक चाहिँ मसँग छैन के अरे गाइज, अनि मैले रोनिस दाईलाई कल गरेको थिएँ, दाई बिलबुक भनेर भनेको थिएँ, चेकिङहरू बढ्दैछ के गर्ने, बिलबुक चाहिएछ भनेर भन्दै थिएँ मैले दाईलाई, अनि दाईले चाहिँ यसको बिलबुक चाहिँ गाइज चौकीमा रहेछ कि, यसले N90 बिलबुक चाहिँ चौकीमा रहेछ, अनि मैले चाहिँ त्यो चिट पाइसकेँ गाइज, अब म चाहिँ चौकी जाँदैछु, चौकी जान नपर्दै हुन्थ्यो भनेको, चौकी जानै पऱ्यो गाइज, अब चौकी जाँदैछु म चाहिँ, मसँग चाहिँ चिट छ यो स्कुटरको, चिट चाहिँ यही हो गाइज, देख्न सक्नुहुन्छ, अब यो चिट लिएर गएर चौकी जान्छु, अनि चौकी गएर माग्नु पऱ्यो, मेरो नाममा छैन यो चिट, अब मागेपछि हेरौँ दिनुहुन्छ के गर्नुहुन्छ, त्यहाँ जाऊँ पहिला हेरौँ के कस्तो हुन्छ।
साधन धोइसकेपछि फेरि चलाउनको मजै छिट्टै छ गाइज. अघिसम्म कस्तो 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 भइरहेको थियो पोहोर भर, अब चलाउनको मजै छिट्टै हुन्छ. ल राजन दाई हान्यो हान्यो भाइब्स हान्यो, घाँटी दुखे पनि भाइब्स हान्यो है. चार्ज चाहिँ थोरै छ गाइज, चार्ज गर्नुपर्ने हो, पुग्न चाहिँ पुग्छ गाइज आजलाई. मलाई मजाले 37% छ, चार्ज गर्छु भनेको बिर्सेछु कि. ठिक छ, पानी चाहिँ पर्ला जस्तो छ आज. हिजोको मौसम पनि यस्तै थियो क्या गाइस, सेम यस्तै थियो. पानी स्योर पऱ्यो भनेको परेन हिजो, आज चाहिँ जसरी नै पर्दै हुन्थ्यो कि. 357 भएछ टाइमिङ, दासै भयो छैन, डेन्जर अँध्यारो, रात परे जस्तो अँध्यारो भइसकेछ. अनि तपाईँहरू पनि चेकिङमा पर्नु भएको छ कतै रोडमा भने, अनि तपाईँहरू जाने चाहिँ कहाँ भन्दा गाइस है, यो चाहिँ चौकी भयो, यहाँ चाहिँ होइन है, ट्राफिक चौकी चाहिँ अलि अगाडिपट्टि पर्छ. हामी लाइसेन्सको लागि चाहिँ अगाडि जानुपर्ने हुन्छ, हाम्रो लाइसेन्स बिलबुक छोपियो भने हामी चाहिँ यहाँभित्र जानुपर्ने हुन्छ गाइस. त्यो पुलिस चौकी भयो, यो चाहिँ ट्राफिक चौकी चाहिँ यो हो गाइज, देख्न सक्नुहुन्छ. म चाहिँ यहाँ जान्छु साधन बरु साधन सर कता यतै यहाँ राख्नुहुन्छ सर. ए हस् हस् आए चौकी चौकी आयो गाइज, चौकी चौकी चौकी. नमस्ते सर. हजुर ठिक छ. ओहो पानी पर्दै हुन्थ्यो भनेर भनेको, सबै हावा उरी लाग्यो गाइस. हावालाल यस्तो भएको छ मौसम है. म चाहिँ यहाँबाट निस्केँ गाइज, आजलाई काम चाहिँ भएन, लाइन गइदियो कि ठ्याक्कै म आउने पनि. अनि आजभोलि फेरि अनलाइन पे गर्नु पर्दो रहेछ पैसा चाहिँ. खास हामीले पहिला त पहिला चेकिङ पर्दाखेरि यहाँ बुझाइ हुन्थ्यो नि त, आजभोलि चाहिँ यता बुझाउनु पर्दो रहेछ कि दाइलाई. त्यो पनि बुझाएँ गाइज, तर त्यहाँ लाइन नभएको मिलेन कि. अनि लाइसेन्स नम्बर पनि चाहिँदो रहेछ अर्को दाइकोबाट, अनि यत्तिकै बिलबुक दिन नमिल्दो रहेछ. दाइ म जान्छु आजलाई भएन, भोलि आउँछु दाइ. लाइसेन्स नम्बर चाहिँदो रहेछ कि दाइको, त्यो लाइसेन्स नम्बर फेरि अहिलेलाई हुँदै भएन कि. हुन्छ हस् भोलि आउँछु दाइ म. हस् हस् दाइ भएन गाइज, आज काम भएन, पानी पऱ्यो, म रुझेँ भने झन् बिरामी हुन्छ कि जस्तो लाग्यो कि. ओहो हो हो पानी पऱ्यो पानी पऱ्यो पानी पऱ्यो. ठिक छ ठिक छ ठिक छ, पानी परेको ठिक छ. आज डेन्जर पानी पर्छ गाइज, आज डेन्जर पानी पर्छ. पानी त पर्नै पर्छ तर रुचिनी भयो कि भक्कु. पानी पऱ्यो गाइज, पानी पऱ्यो पानी पऱ्यो पानी पऱ्यो, मजाले पानी पऱ्यो. असीम मजाले पानी पऱ्यो कि रे होइन. म चाहिँ गाइज हल्का फुल्का पानी परिरहेको थियो, अनि म त रक्की असीमको घरमा आएँ. अब बिरामी छु नि त, रुझेँ भने झन् तनाव हुन्छ. त्यही भएर पानी बस्ने बेलासम्म असीमसँग नै बस्छु गाइज. कस्तो लागिरहेछ पानी परेर? ठिक हो है, अब छ्याक्क खोल्छ, गाउँतिरको धुलो पनि सर्लक्क हुन्छ गाइज है, सर्लक्क हुन्छ. अब मौसम पनि सर्लक्क हुन्छ, अब हरियाली पनि हुन्छ. अब जता जतै डढेलो लागिरहेछ नि त, अब पानी परिसकेपछि त अब पलाउन सुरु हुन्छ घाँसहरू, अनि हरियाली पनि हुन्छ गाइज. अब हेरौँ मौसम कति. बस हो क्या हो क्या. अब पानी मजाले पऱ्यो हुन्थ्यो गाइज, भोलि एकछिन यहीँ बस्छु. पानी चाहिँ मजाले पऱ्यो हुन्थ्यो, मौसम छ्याक्क भयो हुन्थ्यो कि. भोलि बिहान हेर्दाखेरि आकाश निलो भयो भने कम मजा हुन्छ होइन असीम. अब हेरौँ गाइज के कस्तो हुन्छ, एकछिन बस्छु, पानी बसेपछि जान्छु. रुझ्ने कुरा भएन, अब धेरै पछि पानी पऱ्यो, रुझ्यो भने झन् बिरामी भइन्छ. चार पाँच दिन होइन, कति दिन उठ्नै सकिन्न. त्यही भएर गाइज अलिसिन बस्छु, पानी बसेपछि बल्ल जान्छु. बल्ल मजाले पऱ्यो होइन असी, अघिभन्दा अहिले बल्ल मजाले पऱ्यो गाइज पानी. असिना पनि असिना पऱ्यो गाइज, त्यस्तो ठुलो त पऱ्यो होइन. अब आनन्द हुन्छ. अब आजको ब्लग यति नै गाइज, घर पनि आइसकेँ, पानी एकछिन बस्यो, अनि पानी एकछिन रोकिने बित्तिकै म चाहिँ असीमको घरबाट घरमा आएँ. रुगा टेन्छ, रुगा लागिरहेको छ, घाँटी दुखिरहेको छ, दबाई खाएर आनन्द रेस्ट गरिरहेको छु गाइज. आजको ब्लग यति नै, के कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला. आँखा पनि फेस पनि अहिले अर्कै भइरहेको छ, अब रेस्ट गर्नुपर्ने हुन्छ. त्यति नै भन्न चाहन्छु, तपाईँहरूलाई भिडियो राम्रो लाग्छ भने लाइक गर्न नबिर्सिनु होला, अनि एउटा मिठो कमेन्ट पनि छोड्न नबिर्सिनु होला, र ममा के कुरा सुधार्न पर्ने छ त्यो पनि भनिदिनु होला. आफ्नो ख्याल राख्नुहोस्, अरूभन्दा पनि खुसी भएर बस्नुहोस्. जय नेपाल.